नमस्ते, म तुलसी उप्रेती यस अक्सलिस इन्टरनेसनल बोर्डिङ स्कुलको प्रिन्सिपल. र हामीले यसपालि मन्टेसरी स्कुलमा एज अ प्रयोगात्मक रूपमा तिहारलाई, तिहार छैट जस्तो सांस्कृतिक चाडहरूलाई कसरी कन्सेप्ट दिने, वा सानसाना बालबालिकाहरूलाई, नानी नानीहरूलाई, बाबुहरूलाई कसरी कन्सेप्ट दिने भन्ने कुराहरूमा प्रयोगात्मक रूपमा हामीले देउसु भैलोको प्रोग्रामहरू यसरी राखेका, जुन जुन प्रोग्रामले, जुन योजना, जुन टिचिङ म्याथोडोलोजीले प्र्याक्टिकल रूपमा उहाँहरूले आफै पर्फर्मेन्स गरेर देउसी बनेर, भैलो बनेर, र त्यसलाई चाहिँ नि एक्टिभिटिजको रूपमा हामीले प्रस्तुत गऱ्यौँ. जुन प्रस्तुतहरू वास्तवमा मान्टेसरीको लागि यो एउटा अलिकति फरक कन्सेप्टको रूपमा मैले लिएको छु. फेस्टिभल्स अथवा चाडपर्वहरूको नानीबाबुहरूलाई कन्सेप्ट दिँदाखेरि थ्योरिटिकल रूपमा एउटा भन्ने गरिन्छ, तर हामीले यसपालि तिहारमा हामीले प्र्याक्टिकल रूपमा देउसी भैलो किन गरायौँ भन्ने कुरोहरू महत्त्वपूर्ण क्वेसन हो. किनभने अहिलेको जुन हाम्रो पछिल्लो पिँढीहरूमा एउटा जेनेरेसनहरूमा सांस्कृतिक रूपमा जुन धरोधरहरू छ, जुन पर्वहरू छ, त्यसलाई मनाउने क्रममा जुन विचलन आइरहेको छ, सांस्कृतिक अब्स्टक्सलहरू आइरहेको छ, जुन संस्कृतिलाई हामीले जोगाउनु पर्ने कुराहरू, संरक्षण गर्ने कुराहरूमा र त्यसलाई कसरी मनाउने भन्ने कुराहरूमा पनि अहिलेको सानो सानो नानीबाबुहरूलाई सानो उमेरदेखि नै हाम्रो संस्कार, कल्चर, संस्कृतिहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो कन्सेप्टहरू सानै उमेरदेखि हामीले यसरी दिन सक्यौँ भने जुन कुराहरू भोलि गएर उहाँ नानीबाबुहरूले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो कल्चरलाई राम्रो प्रष्ट रूपले चाहिँ बुझ्नुहुनेछ, त्यसलाई र अनुसरण गर्नुहुनेछ. Thank you.
कन्सेप्टहरू साना नानी बाबुहरूलाई हामीले शैक्षिक इन्भाइरोमेन्टबाट हामीले दिन सक्यौँ भने वास्तवमा भोलिको पिँढीहरूलाई हाम्रो आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ एउटा संरक्षण गर्नको लागि कोसे ढुङ्गाको रूपमा हामीले यसलाई लिन सकिन्छ। अक्सपिस स्कुलमा नानी बाबुहरूलाई पढाइँदैन तर उहाँहरूको इन्ट्रेस्टलाई चाहिँ पढाइन्छ, उहाँहरूको चाहनालाई चाहिँ पढाइन्छ, उहाँहरूको इन्ट्रेस्ट पढ्ने अनि त्यो इन्ट्रेस्ट अनुसार उहाँहरूलाई चाहिँ मोटिभेसन गरेर शैक्षिक वातावरणमा ल्याउन सकिन्छ। यसरी अक्सपिस अरू स्कुलभन्दा डिफ्रेन्ट यो मानेमा पनि छ कि हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू एक्स्ट्रा इभेन्टद्वारा एक्स्ट्रा एक्टिभिटीद्वारा उहाँहरूलाई चाहिँ नि ज्ञान दिने भएको हुनाले पनि अरू स्कुलभन्दा फरक तरिकाले अगाडि बढ्न खोजिरहेका छौँ।